अब चाहिँ हामी के स्टार्ट गरिरहेको छौं भने वेभ मेकानिकल मोडल्सहरु स्टार्ट गरिरहेको छौं जसमा हामी के पढ्छौं भने डी ब्रोग्ली इक्वेसन हेजेनबर्ग इक्वेसन हामी यसमा पढ्दै जान्छौं र त्यसपछि हामी फर्दर एटमिक स्ट्रक्चर्सहरु हैन अर्बिटल भनेको के अर्बिट भनेको के यो कुराको बारेमा हामी डिस्कसन गर्दै जान्छौं फर्दर अगाडि पनि है त। अब यसमा हामी डी ब्रोग्ली इक्वेसन भनेको कसलाई भनिन्छ भने यदि कुनै पनि एउटा अब्जेक्ट मोटेसनमा छ दैट मीन्स मोसनमा छ भने यो अब्जेक्टले एउटा पार्टिकल नेचर देखाउँछ एउटा वेभ नेचर देखाउँछ। यसै पार्टलाई हामी के भन्छौं डी ब्रोग्ली वेभ इक्वेसन भन्छौं अथवा यसैलाई हामी के पनि भन्छौं भने डुअल नेचर अफ पार्टिकल्स पनि भन्ने गर्छौं हामीले यसमा जसमा हाम्रो के हुन्छ लिनियर मोमेन्टम p इज इन्भर्सली प्रोपोर्शनल टु द लैम्डा लैम्डा सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ जसलाई हामी के गर्छौं भने प्लैंक्स क्वान्टम थ्योरी र आइन्स्टाइन मास एनर्जी रिलेसन युज गरेर हामीले यसमा भ्यालु यसको निकाल्छौं। अब यसमा हामी in 1924 de Broglie extended the model of atom in which electron in motion अथवा मोटेसन भन्छ कुनै कुनै बुकहरुमा behaves as the particle nature as well as the wave nature that is dual nature which states that the momentum of electron in the motion that is motation is inversely proportional to the its wave length ठीक छ नि। हामीसँग के छ भने p is inversely proportional to the 1 by lambda यो भने हामीले ठीक छ नि। अब यसैलाई हामीले के पनि भन्न सक्छौं भने that is mv is inversely proportional to the 1 by lambda m भनेको के mass of electron velocity of electrons यसमा लेख्न सकिन्छ where m is equals to mass of electron v is equals to velocity of electron ठीक छ नि। v भनेको के छ यसमा velocity of electrons यो कन्सेप्ट हामीले यसमा अप्लाई गर्यौं। त्यसपछि यसको लागि प्रुफहरु चाहिए छ हामीलाई जस्तै प्रुफ को लागि हामीले के गर्छौं भने हेर्नुस् है प्रुफ को लागि जस्तै प्रुफ गर्ने यसमा हामीले कि यो कसरी आयो त यसको लागि हामीसँग के छ भने हामीलाई थाहा छ प्लैंक्स क्वान्टम थ्योरी अकॉर्डिंग टु द प्लैंक्स क्वान्टम थ्योरी अकॉर्डिंग टु द प्लैंक्स क्वान्टम थ्योरी प्लैंक्स क्वान्टम थ्योरी को अनुसार के छ भने यसमा प्लैंक्स क्वान्टम थ्योरी को अनुसार हामीलाई के थाहा छ भने E is equals to hc by lambda छ हामीसँग ठीक छ। E is equals to के छ हाम्रो hc by lambda सो यो भनेको के भयो भने इक्वेसन 1 सपोज गरे हामीले यसमा भनेको h is equals to के छ प्लैंक्स कन्स्टेन्ट छ यसमा हाम्रो c भनेको के छ भेलोसिटी अफ लाइट lambda भनेको वेभलेन्थ लैम्डा भनेको के छ यसमा वेभलेन्थ छ हाम्रो सो ई भनेको हाम्रो के एनर्जी छ यसमा। त्यसपछि हामीलाई के पनि थाहा छ भने आइन्स्टाइन मास एनर्जी रिलेसन को अनुसार फ्रम आइन्स्टाइन मास एनर्जी रिलेसन के छ हामीसँग फर्मुला E is equals to mc square अप्सन कति हो एन्ड इक्वेसन कति सेकेन्ड So from 1 and 2 हामीले के लेख्न सक्छौं भने hc by lambda mc square हामीले लेख्न सक्छौं c र c क्यान्सल आउट गर्दियौ हामीले यसमा c र c क्यान्सल गर्दियौ भने h by lambda mc हुन्छ हाम्रो। सो यसमा के गर्ने भने नाउ यसको लागि v इक्वल्स टु c राख्ने हामीले सो h by lambda is equals to mv हुन्छ। यदि हामीले h लाई हटाइदियो भने यसमा so mv direct inversely proportional to the lambda हुन्छ हाम्रो। so यसरी हामीले के गर्न सक्छौं भने hence it is confirmed that linear momentum that means momentum is inversely proportional to the lambda that means wavelength यसरी हामीले के गर्यौं भने यसको एक्सप्लेनेसन गर्यौं र त्यसपछि अब हामीले यसमा के गर्छौं भने यसको एप्लिकेसन पनि हामी यसमा गर्दै जान्छौं कि कसरी यो एप्लिकेबल छ त हाम्रो हेभियर बडीजहरुमा एप्लिकेबल छ कि छैन स्मलर दैट मीन्स माइक्रो पार्टिकल्समा एप्लिकेबल छ कि छैन लाइक इलेक्ट्रोन प्रोटोन्सहरु छ यसमा हैन त्यो कुराको हामी एक्सप्लेन गर्छौं अहिले चाहिँ। एप्लिकेसन अफ de Broglie equation for larger and smaller body, larger र smaller body को लागि
डी ब्रोग्ली कसरी एप्लिकेबल छ त्यो कुराको बारेमा हामी हेर्दै जाँदैछौँ। अब जस्तै फर लार्जर बडीको लागि, फर लार्जर बडी जसको मास छ हाम्रो 100 ग्राम, हेर्नुस् है, यसको मास राखौँ हामी 100 ग्राम राखौँ र त्यसपछि भेलोसिटी राखौँ हाम्रो कति 100 सेन्टिमिटर पर सेकेन्ड राखौँ हाम्रो। सो मास पनि भयो हाम्रो, भेलोसिटी पनि भयो हाम्रो। त्यसपछि हामीले यसमा के गरौँ भने अप्लाइङ डी ब्रोग्ली इक्वेसन, डी ब्रोग्ली इक्वेसनलाई अप्लाई गरौँ हामी। lambda is equals to lambda is equals to h by mv. So lambda is equals to h को भ्यालु हाम्रो कति छ यसमा 6.625 into 10 to the power minus 27, मास कति छ यसमा 100 into 100, हामीले यति राख्ने यसमा 100 into 100। यति गर्यो भने हाम्रो कति भ्यालु आउँछ भने ल्याम्डा को भ्यालु आउँछ 6.625 into 10 to the power minus 31 आउँछ हाम्रो यसमा। सो यो भ्यालुलाई हामीले के कन्सिडर गर्छौं भने दैट मीन्स ल्याम्डा नियरली इक्वल्स टु के हुन्छ यसमा, सो 0 हुन्छ यसमा। सो यो नियरली 0 भन्दा नि धेरै कम छ यो चाहिँ है, नियरली के छ भने 0 नै हामीले यसमा सपोज गर्छौं। सो यो भ्यालुलाई हामीले नेग्लेक्ट गर्छौं, त्यसकारणले गर्दाखेरि इट इज नॉट एप्लिकेबल फर लार्जर बडी, नॉट एप्लिकेबल फर लार्जर बडी को लागि एप्लिकेबल छैन। त्यस्तै अब फर स्मलर बडी लाइक इलेक्ट्रोन्स अफ मास, इलेक्ट्रोन को मास कति छ इलेक्ट्रोन को मास हाम्रो 9.1 into 10 to the 11 into 10 to the power minus 28 ग्राम छ हाम्रो यसमा। र भेलोसिटी कति छ हाम्रो, भेलोसिटी हामीले कसरी लेखौँ यसमा, भेलोसिटी 100 नै राख्ने यसमा, यो कति राख्ने हेर्नुस् त एकचोटी, भेलोसिटी हामीले राख्ने 2.18 into 10 to the power 8 राखौँ यसमा, सेन्टिमिटर पर सेकेन्ड, 8 राखौँ यसमा, सेन्टिमिटर पर सेकेन्ड राखौँ यसमा, ठीक छ। सो यसमा पनि हामीले के गरौँ भने डी ब्रोग्ली इक्वेसन एप्लाई गरौँ। ल्याम्डा भनेको h बाई कति हुन्छ हाम्रो mv हुन्छ। सो ल्याम्डा भनेको 6.625 10 to the power minus 27 डिवाइड बाइ मास कति छ 9.11 10 to the power minus 28 into 2.18 into 10 to the power 8 छ हाम्रो यसमा। सो ल्याम्डा को भ्यालु कति आउँछ, नियरली 0.5 आउँछ। सो यो के गर्न सक्छौं भने can be calculated and is applicable for smaller bodies like electron, माइक्रो पार्टिकल्स को लागि यो के हुन्छ भने एप्लिकेबल हुन्छ हाम्रो चाहिँ, अदर पार्टिकल्स को लागि यो एप्लिकेबल हुँदैन। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु। ल अब अगाडि जाम यसमा हामी, अब जाम हामी हेजेनबर्ग इक्वेसन मा। ओके ल।